अस्ति बेलुकीतिर 40 डिग्री घाममा के नै हिँडाइ भएको थियो। भोलिपल्ट त दिनभरि टाउको दुखेर थलानै पर्यो। न त सुत्नु सक्ने, न त बस्नु सक्ने, खाना पनि हेर्नु मन नलाग्ने। यो खालको दुखाइ त कहिले पनि भएको थिएन हो। भरेतिर प्रेसर नापेको त तर्सिने गरी लो पो भएछ। अन्त राति सुत्नु अगाडि आकाशको साथीले भनेर आधा निम्बुको पानीमा आधा चमच जति नुन घोलेर पिएको थिएँ। भोलिपल्ट त चट्टै भएछ। त्यो भएर यसो भोक लाग्दा खानुको लागि यो नुनिलो खालके जिरा कुकिज बनाएको नि। यदि तपाईलाई पनि यस्तो जिरा कुकिज, ओट्स कुकिजको रेसिपी चाहियो भने यो सिम्पली भेजिटेरियन च्यानलमा गएर हेर्नुहोस्। बनाउनु पनि अति सजिलो। बनाएर यसरी एयरटाइट कन्टेनरमा राख्नुहोस् हैन। यसो बीचबीचमा भोक लाग्दा यसरी चिया कफीसँग खानुहुन्छ। अडिलो पनि ओट्स कुकिज त अझै हेल्दी, गुडमा बनिएको, काममा जाँदा यताउति जाँदा लगेर जानु पनि सजिलो। ल है त तपाईहरुको सजिलोको लागि यही सर्ट्सको तलपट्टि कमेन्ट सेक्सनमा कुकिजको रेसिपीको लिंक राखिदिन्छु। हेर्नु होला है त। धन्यवाद।